कछुवाको हिडाईमा खरायोको चाल कछुवाको हिडाईमा खरायोको चाल फटङ्ग्राको बस्तीमा माकुरीको जाल फटङ्ग्राको बस्तीमा माकुरीको जाल मुखले ठिक्क पार्नेको निको हुन्न चाल मुखले ठिक्क पार्नेको निको हुन्न चाल सधैँ बोली फेर्नेको कमालै कमाल त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि हजुर यो हो गोलमाल नरद काका पढ्नु न नरद काका त्यहाँ त एकछिन रोक्नु कुरा सुन क्या नरद काका त्यहाँ कुरा सुन्नु न पहिला कुरा सुन्नु किन दौड बिहान मर्निङ वाक गर्न बिर्सेछु त्यही भएर अहिले दौडिरहेको बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुरा छु त किन पछि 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 लाएर हिँडेको नि मेरो पालो पोल्ने घाममा के को मर्वा गरिरहनु हेर्नु क्या भन्दैछु बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुराको छुली भनेर बिहानै मर्निङ वाक गर्न जाँदाखेरि शीत परे हुन्छ शीतमा चिप्लेर म लडेँ भने बुढेसकालको बुढो हड्डी जोडिँदैन भन्ने कुरो तँलाई थाहा छैन काका तपाईँको बम छ बम बम छ अरे अब बमै नभइकन मान्छे कसरी उभिन्छ बम त मेरो पनि छ तेरो पनि छ अरे तपाईँको पछाडि बम छ भने होइन क्या काका तपाईँको घरमा बम छ भने बम ए हो कलमले त तेरो कलम यही छ त रडको 10 लाख सिमेन्टीको 10 लाख बालुवाको ए बाबु तैँले अस्ति बालुवा कतिमा झारेको अरे बालुवा गिटी सिमेन्टी होइन यी नरे काकाले के भन्छन् मैले त कुरै बुझ्न सकिनँ त घरमा बम राखेको छ अब त्यो बम पड्किन्छ बम पड्किसकेपछि के हुन्छ त भन्दाखेरि घर ध्वस्त हुन्छ घर ध्वस्त भइसकेपछि सरकारले आएर खेतीपुती कति हो भनेर सोध्छ अनि त्यो बेलामा अहिले नै देखि नै हिसाब गरेर राखेपछि त सजिलो हुन्छ नि त त्यही भएर हिसाब किताब गरेको के को पड्किनु नि बम उहाँ पुलिसले डिस्पोज गर्ने मान्छे बोलाइसकेको उडायो सपना सबै हुरीले भने जस्तो भइ गन्छ लाटेर हे प्रभु हे परमात्मा हे ईश्वर होइन त्यो कस्तो पड्किँदै नपड्किने अल्छी बम राखेर छ नि त अल्छी बम भनेन के काका प्रेसर कुकर बम भने के प्रेसर कुकर ए प्रेसर कुकर के तलका बुढा होला प्रेसर कुकर बम भनेर डढाउँदै डढाउँदैन त बा दिदीहरू अलिकति पछाडि सरौँ त पछाडि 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 सरौँ यो बम हो कुनै पनि बेला पड्किन सक्छ हेरिटे ल ल भिडाटा भिडाटा है अलिक पर सरौँ त दिदी प्लिज अलिअलि पछाडि सर्नुहोस् बहिनी पछाडि पछाडि ल ल ल यो बम हो जतिखेर पनि पड्किन सक्छ कुरो बुझ्नु भयो त ल ए जा त भिडाटा जा पर जा अलि अलिअलि भिड नगरिदिनु ल जतिखेर पनि पड्किन सक्छ बम बम कस्तो बम प्रेसर कुकर बम नरेको घरमा प्रेसर कुकर बम के होला ए दिदी ए दिदी ए दिदी के गरेको के गरेको यो त बम पो हो त यो गीत सुने एल्बम होइन ल ल उहाँ गएर बस्नुहोस् पड्किन्छ ल छिटो छिटो दिदी बम पो रहेछ त हो कसले राख्यो होला के त्यो कसले राख्यो राखो नि सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गराइरहेको अवस्था छ र यो राजधानीबाट नजिकै रहेको सुन्दर शान्त गाउँमा प्रेसर कुकर बम फेला परेको छ आखिर यो प्रेसर कुकर बम कसले राख्यो हामी तपाईँलाई घटनास्थलबाट प्रत्यक्ष जानकारी दिइरहेका छौँ यो विषयमा हामी गाउँका एकजना बुद्धिजीवीसँग कुराकानी गर्छौँ तपाईँलाई कस्तो लाग्छ खै बाबु के लाग्छ भन्नु बुढो भइयो थकै लाग्छ साँझ निन्द्रा लाग्छ बम बम यहाँ दिउँसै बम फेला परेको छ तपाईँले यसलाई कसरी लिनुहुन्छ
बम अब प्रेसर कुकर भित्र बम रहेछ अब बम पाउरोटी दुनर चाहिँ खासै म लिन्न यसो मासु भइदिए चुरासँग लिन्थे देख्नुभयो दर्शकवृन्दहरू जनताहरू कति त्रसित मुद्रामा छन् थप जानकारीको लागि गुलेली अनलाइन टिभी हेर्दै गर्नुहोला क्यामराम्यान सागरका साथमा प्रणव सुवेदी शान्त गाउँ ललितपुर ए पक्रुस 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 यसलाई नसुनुहोस् यहाँ बम छ यसलाई सुन्नु हुँदैन है बम छ रे मेरो कुकरभित्र बम छ कि दुनर छ कि पाउरोटी छ कि भन्ने कुरो मलाई थाहा हुँदैन यो कुकरभित्र त खसीको ह्याकुला छ पकाउँदैछ फ्याक्कै ग्यास सकिदियो घाममा एकछिन यसो तात्दै गर्छ भनेर घाममा राखेर ग्यास लिएर आएँ अब मजाले सिटी लाइन्छ स्वादले हानिन्छ बरु तपाईँ नै हान्ने भए बस्नु क्या कुकरमा हाकुला पकाएर बम जाउँदै हिँड्नु घर सागर क्यामेरा बन्द गर्नुहोस् बम बन्न आएको हाकुला रहेछ हाकुला रहेछ पड्किसक्यो नि यतिखेर त दुई तिनचोटि पड्किएर ननासले पड्किए पनि सक्यो होला होइन के भन्नुहुन्छ ननासको घरमा बम छ भने होइन के को बम हुने नि प्रेसर कुकरमा त खसीको ह्याकुलो पकाउन लागेको रहेछन् पकाउँदा पकाउँदा ग्यासै सिद्धेछ अनि त्यो प्रेसर कुकरलाई चाहिँ घाममा राखेछन् आफू चाहिँ ग्यास लिन गएछन् फेरि त्यो हल्ला पिट्नेले पिट्नु पिटेछन् त्यही त भने गाउँलेहरू पनि कुरै नबुझिकन हल्ला गर्छन् पत्रकारहरू पनि कुरै नबुझिकन लाइभ गरेर हुन्छन् हेतेरिका के भन्ने भने कागले कान लगायो भनेर कागको पछाडि दौडेर हुन्छ हेतेरिका बेकारमै हसाङ र फसाङ गर्दै दौडिँदै आयो बम भन्ठानेर ल त रमेश ए ल त नानी ल जाउँ हामी पनि जाउँ ए हस् अनि के हुन आयो त्यहाँ बम यहाँ गोला बारुद होइन के आपत आएर आयो होइन कसले गोली चलाइरहेको छ लेनदेन कारोबारमा त कसैसँग केही बिगारेको छैन मैले हे प्रभु को शत्रु आइलाग्यो यो फेरि आज त ठुलै कालबाट भन्छु अब आइन्दा यो ऋण पैसा दिने काम ज्यान गए गर्ने कानसम्म थिएँ मैले अनि शान्ति दिदी हिजोको केटा चाहिँ किसान परेन सिधै रिजल्ट हान्दैछौ त अनि के हो किसान नै थियो नि थिइनँ त अनि के त हौ खेतमा पसिना चाउने खालको किसान चाहिँ परेन चाहिँ क्या के को पसिना चाउने हुनु नि अर्काको सम्पत्तिमा रियाल चाउने डाँडे पो रहेछ सम्पत्तिमा आँखा काट्ने त्यस्तो मानसिकता भएको मान्छेसँग मैले कसरी जीवन काट्ने त आफै भन् त त्यही त हजुरलाई त खेतमा पसिना चुहाउने इमान्दार मेहनती परिश्रमी स्वाभिमानी त्यस्तो केटा चाहिन्छ नि त होइन हेर त यसले मलाई उडा कि अर्कालाई उडाउनु पायो भने त कति उडाउँछ चाहिँ थपाको बेगर कुरोकोसँगले ओहो यिनीहरू पनि यही बाटो आइरहेछन् यिनीहरूलाई तल भएको घटना सुनाउँ भने आफ्नै भेद हुन्छ के गरौँ त फेरि होइन हो रमेश काका खस्याङ र खस्याङ गर्दै कता गर त्यही त निकै हतारमा हुनुहुन्छ जस्तो छ कि बगरमा माछा मार्नु जानुभएको थियो रमेश अङ्कल के को माछा मार्नु नि तल गैरी खेतमा आलु रोप्दै थिएँ ठ्याक्कै मल सकियो अब मल बिना त आलु पनि चराको गेडा जत्रो हुन्छ त्यही भएर यसो बजारसम्म मल लिन जानुला ल है त नानी मलाई हतारसम्म लागे शान्ति दिदी तिमीले भने जस्तै खेतमा पसिना चुहाउने मेहनती इमान्दारी रेल मजिस्का कि कान्छन् तेरो इन्छिटो नरिसाउन दिदी
होइन सालो चाहिँलाई फोन गर्दा त भान्जो अघि नै हिँडिसक्यो भन्थे अहिलेसम्म घर आइपुग्दैन त त्यो मामा चाहिँले माया गरेर त्यसलाई फोनै किनिदिने हुन्छ त्यही फोनमा हलमा लिएर कता मुन्टिएर मर्जा छ एकचोटि फोन गर्नै पर्यो रहेछ फोनै काटेर मर बाउको फोन काट्छ यसले भनेपछि त अरू कसको फोन काट्छ होला त हुन्छ आमा चाहिँ गतिलो हुनु पऱ्यो नि त जहाँ अब नुन तेल लिनेर बजार गएको मान्छे अहिलेसम्म मुन्टेको छैन मलाई त सङ्कै लाग्छ म बाहिर भएको बेला जन्मेको के थियो 9 महिनामा जन्मिनु पर्ने 18 महिनामा जन्मै क्या हो त्यो पनि फेरि फोन गर्नु पऱ्यो एकचोटि भैँसले लानु नसकेको कुन चाहिँ होला त्यो होइन यो त यहीँ नजिकै आइसकेको रहेछ नि त ओइ गुवाचे कता तेरो बाउ यता चिन्नेस ए प्रभु ए परमेश्वर ए ईश्वर होइन के देख्नु पर्यो मैले के पारा हो तेरो यो होइन के सुनाउँदैछस् के तैँले मैले ब्रह्माजी विष्णुजी शिवजी कृष्णजी चाहिँ सुनाएको मैले यो पब्जी चाहिँ अलिक नसुना परेछ क्या मैले अँ त्यो स्वस्थानीय पनि कुमारजी भनेको चाहिँ सुनाएको मैले के हो यो पब्जी भने बाबु जमाना कहाँबाट कहाँ पुगिसक्यो अहिलेसम्म स्नेक ड्याममै अल्झिरहेको छन् कि क्या हो जमाना जहाँबाट जहाँ पुगे पनि त त्यही मामा घर मात्रै पुगेको हो मामा घर पुगेर आउँदा त तेरो त्यहाँ समथिङ रेगुलेसन एभ्रिथिङ इज चेन्ज भएछ मोबाइल बजाउने मोबाइल बोक्ने छुट्नु होइन यसको झन् मुखा मामा चाहिँ माया गरेर भान्जो अलिक सुत्रिन्छ कि नयाँ नयाँ कुराहरू सिक्छ कि भनेर मोबाइल किनिएको खालि मोबाइलमा झुनेर बस्छ त्यही मोबाइल खाएर यही मोबाइल हेरेर अगाउँछ कि क्या हो त पब्जी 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 केही पनि होइन भित्र जाने भात र सब्जी ओके ओके झोला पनि धुनु पर्ने बेला भए रहेछ नयाँ झोला किनौला भन्दा भन्दै अब विदेशी निदिन आइहाल्यो कपडा चाहिँ सबै हालिदिउँ कि हालिदिनु नि ए गोमा छिटो गर न छिटो गर ढिला भइसक्यो छिटो गर टिका यो टिका माला लाउनै नपर्ने टिका माला लाएर गयो भने राम्रो हुन्छ अरे नि त राम्रो त अब भइगयो नि कपडा सबै हालिदिएको छु मिलाएर हालेको छु हालेको छु हजुरले चिन्तै गर्नु पर्दैन ल बुढा देश अनुसारको वेश टाउको गुनाको केस भन्छन् गाउँघरमा जे जस्तो लपन छपन गरे पनि विदेशमा गएपछि त्यस्तो नगर्नु नि फेरि हे तेरिका ल भयो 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 कति सम्झाउनु पर्ने तिमीले म केटाकेटी हो र यहाँ के गरेर बसिएको छु उहाँ त्यस्तै गर्न पाइन्छ त अर्काको देशमा बरु तिमी चाहिँ यहाँ राम्रोसँग बस अब हेर बहादुर बाबु छर छिमेकमा जे जसो गरेर बसेको भए पनि छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी नै हुने तैँले बेलैमा बुद्धि पुर्याएर विदेश गएर भए पनि सबैको ऋण तिन निलो गरिस् यसमा चाहिँ म एकदम खुसी छु बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुरा छुरी अब त विदेश गएर राम्रो गरेर कमाएर आइज्यो त्यसपछि आफ्नै ठाउँमा केही गर्नुपर्छ के गर्नु त नरनाथ काका मन त मेरो पनि देशमै बसौँ आफ्नै गाउँठाउँमा बसौँ केही गरौँ भन्ने हो नि तर पैसा नै तान्दो रहेछ अबको केही वर्ष विदेशमा दुःख गर्छु अनि केही गर्ने गरी नेपाल फर्किन्छु ल होइन केटा तँ त अहिलेसम्म यहीँ छस् त तँलाई लिन प्लेन यहीँ आउँछु क्या के हो यादव भाइ कुम्लो कुटुरहरू नै बोकेर आएको छौ त तिमी पनि बहादुरसँग विदेश जान लाग कहाँ विदेश जानु रमेश दाई यो उमेरमा म पनि यसो सहरालतिर जाने काम थियो बहादुरी पनि विदेश जान लागेर छ अनि काठमाडौँसँग सँगै हुन्छ भनेर झोला बोकेर हिँडे लु भयो अब ढिला नगरौँ उहाँ फेरि प्लेन छुट्ला काकीले अचार पठाइदिएको छ तेरो लागि विदेशमा कहाँ यस्तो अचार पाइन्छ तपाईँहरू जस्तो असल छिमेकी
असल अभिभावक सबैले पाऊँ। मैले अन्जानमा जानी नजानी कसैको मन दुखाएको भएदेखि आफ्नै गाउँठाउँको भाइ भतिजो सम्झेर माफ गरिदिनु है। यो पनि सायदको बेलामा के भन्छ भन्छ, एउटै सिरानी लगाएर सुतेपछि कहिले काहीँ यसो खुट्टोले त लागिहाल्छ नि, त्यसलाई नि गोडाले हान्यो लात्ताले हान्यो भन्न मिल्छ त। हे तेरी बहादुरे पनि यस्तो शान्ति र कुरा पनि मनमा लिन्छन् त, घरबाट निस्किँदाखेरि त मन हलुङ्गो भएर निस्किनुपर्छ। ल ल बुढा, यहाँ गफ गरेर बस्दा फेरि सहर जाने गाडी छुट्ला, अब जानुस् के। गाडी त उताबाट निस्किसक्यो होला। ल अब राम्रोसँग बस है, अब केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर। ल है रमेश काका, नरनाथ काका, ल राम्रोसँग जाने बाबु, राम्रोसँग घर अब हजुरहरूले नि हेरिदिनुहोस्, केही गाह्रो साह्रो अप्ठ्यारो पर्ला। हुन्छ जाउँ यहाँ त। ल गएँ। यसले त अचार हातैमा लान लायो, अचार त ब्यागमा राखेको भइहाल्थ्यो नि। काका अब ब्यागमा कपडा छ, फेरि पोखेर कपडा बिग्रेर अब तल बजारमा गएर एउटा प्लास्टिकको झोला किन्छु त्यसैमा हाल्छु। त्यो पनि हो ल, जाउँ जाउँ। ओहो गुवाचे माल दाई, कहिले आउनु म मामु घरबाट? पुरा हुलियाए पनि परिवर्तन गरेर आउनु भएको छ त। म चेन भएको होइन के, मेरो मामाले भन्नुभएको जमाना अनुसार चल्न सक्नु पर्छ अरे। गेम चाहिँ कसरी खेल्ने मलाई पनि सिकाइदिनु पर्यो के गुवाचे माललाई? मलाई पनि मेरो मामाले सिकाइदिनु भएको, तँलाई पनि म सिकाइदिन्छु नि, तर यस्तो गेम खेल्नलाई त मेरो जस्तै राम्रो मोबाइल चाहिन्छ नि। ओहो मेरो पनि यस्तै मोबाइल भइदिए कस्तो हुन्थ्यो होला, कहाँबाट ल्याउने होला, केही उपाय त लाउनै पर्यो। ओ के भयो तँलाई? के होइन गुवाचे माललाई, म माथि पसलमा जाने काम छ म लागेँ है। ओहो साथी मैले पनि भुसुक्क बिर्सिछु, बाली मकै बारीमा गएर खनेर डल्ला फोर भन्नुभएको थियो, मैले त भुसुक्कै बिर्सिछु। ल म पनि डल्ला फोर्न गएँ है, फेरि बारी सुहाउँछ। होइन यो केटी कता गएछ, अघिसम्म त यहीँ थिए। जासुकै जाओस् है, म त घाँसको भारी पुऱ्याएर घरतिर चाहिँ जान्छु। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई दिउँ यो जोबन? मलाई मलाई घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई दिउँ यो जोबन? मलाई को रहेछ मलाई जिस्काउने भने त यो गुवाचे माइला पो रहेछ। ए गुवाचे माइला कहाँ गएर आएको? गएर बारीमा गएर खनेर डल्ला फुटाएर आएको। अनि तिमी चाहिँ के गरिरहने शान्ति? पुरी पकाउँदैछु। घाँस काटेर देख्दा देख्दा के सोधिरहेको नि, बरु तिमीले शैलीलाई कतै देखेनौ? अँ देखिन त। कहाँ गएछ त त्यो केटी? घाँस पनि कति काट्छ, काम पनि कति गर्नु, बिहानदेखि एकरो काम गरेको काम गरेको काम एकछिन फुर्सद आउने होइन? ऊ त उहाँ शान्ति दिदीले घाँसको बारी पुऱ्याइसक्यो होला। म त बरु एउटा टिकटक भिडियो बनाउँछु पहिला, के हेर्नु जमनै टिकटकको छ। कस्तो खालको कस्तो भएन कहाँबाट ल्याउने होला त मोबाइल? बाउलाई मोबाइल किन्दे भनेर भनेको पनि बेरोजगारी भएर हल्लेर हिँडिरहेछ, काँडो मोबाइल किनिदिनु भन्छ, के गर्ने होला त, कहाँबाट ल्याउने होला त मोबाइल?
हुँदै हुँदैन वाक्कै लागिसक्यो मलाई त मान्छेको टिकटकबाट हिट भएर देश खाइसके आफ्नो भने एउटा लिपसिङ पनि मिलाउन सक्दिनँ अजिङ्गरको आरा दैवले जुराउँछ भन्थे हो रहेछ भेटेको माल गोजीतिर हाल केटा हरियो तेरो साथी दिदी हेर्नु न मेरो मोबाइलै हरायो भने कसले चोरो होला है होइन घाँस काट्न आएको बेलामा चाहिँ कसरी हरायो तेरो मोबाइल मेला घुम्न गएको होस् त घाँस चाहिँ एकछिनमा काट्छु पहिला एउटा टिकटक भिडियो बनाइहाल्छु सोचेर यहाँ मोबाइल डोको माथि राखेर यता फर्केर रिहर्सल गरिरहेको थिएँ है पछि फर्केर हेर्छु त मोबाइलै छैन भने दिदी लो न जङ्गलमा चराचुरुङ्गी मात्रै उड्छ होला सोचेको थिएँ मेरो त मोबाइलै एउटा शान्ति दिदी ठिक्क पऱ्यो तँलाई खुब घाँस काट्न आएको बेलामा टिकटक बनाउनु पर्ने नाटकै बढी छ कस्तो छुच्चो भयो क्या शान्ति दिदी त झन् मोबाइल खोज्नलाई सघाउँछन् कि भनेको त उल्टे घाउमा नुनचुक छर्ने ल ल भयो 1270 कुरा नगर अनि मोबाइल हराएको छ त यहाँ बसेर हुन्छ हिँड मोबाइल खोज्न अनि डोको चाहिँ खोइ त फाल्दै मैले डोको सोको यहाँ मोबाइल हराएको झाकमा कसले डोको सोको पकाएर हिँड्छ जाम न दिदी ढङ्ग हेर्ने ढङ्ग है हिँड ओहो नरनाथ काका नमस्कार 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 अनि टाढा हिँड्नु भयो के हो समवेयर आई गो एभ्रिवेयर नोइज समथिङ लाइक द्याट बट आई थिङ्किङ भेरी नाइस हाउ कुड यू डिस्टर्ब मी आई डोन्ट केयर बट आई लभ यू अमेरिकन जेन्टलमेन कन्टिनेन्टल फाइभ स्टार सिङ्गलाइजेसन रुगलाइजेसन सेन्ड अफ फाइजेसन प्लास्टिक इलास्टिक लिपस्टिक दिस इज अ प्रब्लम म्यान म पोखरीको बुढा बुढा माछा हुन्छ नि त्यो गन्न जान लागेको अब त बुझिस् होला नि अनि तिमीहरू चाहिँ कता हिँड्यौ नि हातमा बोरा बोकेर घरैमा डुखुलन्टु भएर कति बज्नु त्यही भएर यसो खेतीमा हिँडेको नि बुझ्नेलाई हिउँ चेली नबुझ्नेलाई कुखुराको सुली भनेपछि तिमीहरू पनि खेतीपातीमा लागेछौ एकदमै राम्रो विचार तिमीहरूको विचारलाई म यसरी सल्युट गर्छु कहाँ खेतीपाती हुनु नि काका घरमा बस्दा बस्दा अल्छी लगाएर बारीमा बाघचाल खेल्न जान लाग्छ अब खेतबारीमा गयो घाम ताप्दै अनि बाघचाल खेल्दै ए प्रभु ए परमात्मा ए ईश्वर लगेर चाहिँ हाम्रो गाउँको केटाहरू बिग्रेका कोही पब्जी भनेको छ उफ्रिँदै हिँडेको छ कोही टिकटक भनेको छ मुख इच्छु गरी चुच्चो पार्दै हिँडेको छ कोही बोरा बोकेर बाघचाल खेल्न हिँडेको छ अब के गरौँ त काका घरमा बसो दिक्क लाग्छ अब यसो के काम गरौँ भने केही कामै छैन हेर्नु त्यहाँ बोलेको काम त आफैले निकाल्ने हो बाँझो खेतमा बोरा ओछ्याएर बाघचाल खेलेर मात्रै देशको विकास हुन्छ अनि काका तपाईँको चाहिँ ठुलो बिजनेस व्यापार चलाए जस्तो कुरा गर्नुहुन्छ त तपाईँ पनि त दिनभरि गाउँबाट डुलेर हिँडेको हामी देख्छौँ नि हेर केटाहरू तिमीहरू भनेको बाँसको तामा हो म छिप्पिएको बाँस हुँ तिमीहरूसँग कुरै मिल्दैन म सुधार्ने कुरा गर्छु तिमीहरू अर्कै कुरा गर्छ कस्तो कुरा नरे काका बुझ्नेलाई हिउँचेली नबुझ्नेलाई कुखुरा सिरी तिमीहरू यसरी गाउँमा दुखु लन्तुक भएर लख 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 डुलेर नहिँड तिमीहरूको लागि मसँग एउटा राम्रो जुक्ति छ ल जुक्ति कस्तो जुक्ति काका यता लै त नानी हो मलाई हतार छ म लाग्यो शान्ति दिदी मेहनती सरी ल के अरे ल हेर क्या हाम्रो गाउँको केटाहरू बिग्रिएका अब कोही पब्जी बनिया छ उफ्रिएर हिँडिया छ कोही टिकटक बनिया छ टिकटक गरेर हिँडिया छ गरेर होइन घाँस काट्न आएको बेलामा चाहिँ कसरी हर्यो होइन तैँले बेलैमा बुद्धि पुर्याएर विदेश जाने निधो गरेर सबैको ऋण तिर्ने गरे भाइ घाँस एकछिनमा काटौँला भनेर घाँस एकछिनमा काट भनेपछि केटाहरू तिम्र हजुर यो हो गोलमाल